नमस्कार साथीहरु, आज तपाईहरुलाई म एउटा युट्युबले चाहिँ हामीलाई नयाँ अपडेट गराएको छ त्यसको युट्युब ट्याक्स इन्फर्मेसनको बारेमा। त्यसको लागि चाहिँ तपाईहरुलाई म आज तपाईहरुलाई पनि सायद मेल त आइसकेको होला हैन, त्यसको मेल हेर्नु भएको छ भने तपाईहरुले कसरी भर्नुपर्छ ट्याक्स इन्फर्मेसन चाहिँ अब हामीले एडसेन्समा गएर कसरी भर्ने भनेर चाहिँ तपाईहरुलाई एकदम थाहा छैन भनेदेखि त्यसमा चाहिँ तपाईहरुलाई म आज स्टेप बाइ स्टेप सिकाउँदै छु। कसरी त्यसको एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ, त्यसको कसरी गर्ने भनेर स्टेप बाइ स्टेप सिकाउँदै छु। त्यसको लागि यो भिडियोमा अन्तिमसम्म सिक्नु होला। यो चाहिँ तपाईले एकदम कम्पल्सरी अपडेट गर्नुपर्ने हुन्छ। एउटा फर्म छ त्यहाँ, तपाईले युट्युब स्टुडियोमा गएर लगइन गर्नेबित्तिकै तपाईले त्यहाँ एउटा नोटिफिकेसन पाउनुहुन्छ। त्यो नोटिफिकेसनमा तपाईले क्लिक गर्नुभयो भने तपाई डाइरेक्ट उसमा चाहिँ एडसेन्समा लगइन हुन सक्नुहुन्छ। लगइन लगाएर कसरी गर्ने भनेर चाहिँ तपाईलाई म ल्यापटपमा गएर तपाईलाई स्टेप बाइ स्टेप देखाउँदैछु है त, हेर्नु होला। गुगलमा गएर तपाईले एडसेन्स टाइप गर्नुभयो भने तपाईलाई यहाँ देख्न सक्नुहुन्छ गुगल एडसेन्स आइहाल्छ। तपाईले यसरी हैन गुगल एडसेन्समा क्लिक गर्नु होला। यसरी गुगल एडसेन्समा गएपछि मेरो चाहिँ अहिले डाइरेक्ट लगइन भएकोले गर्दाखेरि म डाइरेक्ट लगइन भइसकेको छु मेरो चाहिँ यसमा हैन। यसरी तपाईले यहाँनिर एउटा नोटिफिकेसन पाउनुहुन्छ, इम्पोर्टेन्ट चेक एडिसनल ट्याक्स इन्फर्मेसन रिक्वायर्ड फ्रम यु भनेर एउटा देख्न सक्नुहुन्छ। All YouTube creator and partners are required to submit tax information to ensure any applicable taxes on your payment on accurate भनेर देखेको छ। यसमा चाहिँ तपाईले अब यसमा यो म्यानेज ट्याक्स इन्फर्मेसनमा गएर क्लिक गर्नु होला। त्यसपछि यसरी ओपन हुन्छ। यहाँनिर अब तपाईले के देख्न सक्नुहुन्छ, म्यानेज ट्याक्स इन्फर्मेसन भनेर आयो हैन। टु गेट पे आउट फर गुगल मेक स्योर यु प्रोभाइडेड ट्याक्स इन्फर्मेसन दिस विल बी फ्यु मिनट्स भनेर दिएको छ। यसमा चाहिँ तपाईले एड टु ट्याक्स इन्फर्मेसनमा क्लिक गर्नु होला। एड टु ट्याक्स इन्फर्मेसनमा क्लिक गरिसकेपछि तपाईहरुलाई उले चाहिँ एउटा के भन्छ लगइन गर भन्छ हैन। तपाईले अब यसमा लगइन गरेर देखाउनु पर्ने हुन्छ। म लगइन गरेर देखाउने छु। मैले पासवर्ड लगाइसकेको छु हैन। यसमा नेक्स्ट गर्ने होला। तपाईले पासवर्ड लगाइसकेपछि आफ्नो पासवर्ड जुन तपाईहरुले लगइन गर्नुभएको छ, एडसेन्स लगइन अकाउन्ट गर्नुभएको छ हैन, त्यही युजर आइडी चाहिँ तपाईले लगइन गर्नुपर्ने हुन्छ है। त्यसमा लागि युनाइटेड स्टेट अफ ट्याक्स इन्फर्मेसन भनेर आयो तपाईले हैन। तपाईले यदि अब इन्डिभिजुअल हुनुहुन्छ भने तपाईले इन्डिभिजुअलले क्लिक गर्ने हो हैन। अनि नन इन्डिभिजुअल इन्टायर भनेको छ भने चाहिँ तपाईले नन इन्डिभिजुअल गर्ने। हामी चाहिँ किनभने नर्मली अब हामी चाहिँ इन्डिभिजुअल भएकोले गर्दा हामी इन्डिभिजुअलमा क्लिक गर्छौं। त्यसपछि नेक्स्ट, त्यसपछि तपाईले अर्को स्टेप के छ, आर यु सिटिजन अर रेसिडेन्ट इन अफ द युनाइटेड स्टेट भनेको छ हैन। यदि तपाई युनाइटेड स्टेटमा हुनुहुन्छ भने यस गर्नु होला। यदि होइन तपाई युनाइटेड स्टेट भन्दा आउट अफ युएसए हुनुहुन्छ भने नो गर्ने। यसमा नो गरे मैले। त्यसपछि नेक्स्ट, अब यहाँ तपाईले सिलेक्ट द W8 ट्याक्स फ्रम टाइप भनेको छ बेस्ड अन द योर प्रिभियस सिलेक्टेड एन्सर भनेको छ। भनेको मतलब चाहिँ तपाईले माथि जुन इन्डिभिजुअल अथवा तपाईले नन इन्डिभिजुअल सिलेक्ट गर्नु त्यो हिसाबले दुईटा अप्सन दिएको छ। त्यसमा चाहिँ तपाईले कुन सिलेक्ट गर्ने भनेर दिइरहेछ यहाँ। अनि यसमा चाहिँ W88EN भनेको चाहिँ दिस इज फर्म मोस्ट कमनली युज नन युज इन्डिभिजुअल भनेको छ हैन। त्यो भएकोले गर्दा हामी चाहिँ अब नन इन्डिभिजुअल मैले माथि सिलेक्ट गर्दाखेरि म चाहिँ नन इन्डिभिजुअल गर्छु हैन। नन इन्डिभिजुअलमा क्लिक गर्छु। यो तलको भने चाहिँ नन युएस बिजनेस इन्टर भनेको छ, त्यो चाहिँ हामी चाहिँ नभएकोले गर्दाखेरि हामी चाहिँ इन्डिभिजुअलमा क्लिक गर्ने। अब स्टार्ट W88BN फर्म भनेको छ हैन। अब स्टार्ट गर्ने हो। यसरी थोरै टाइम लाग्न सक्छ। यसरी तपाईलाई यस्तो आउँछ इन्फर्मेसन, यस्तो गर्नु होला। अब यहाँ आइसक्यो फर्म। अब हामीले फर्म फिलअप गर्नुपर्ने हुन्छ। W8BN ट्याक्स फर्म। यसमा चाहिँ अब अलरेडी मेरो नाम चाहिँ दिप कुमार राई भनेर आइसक्यो मेरो अलरेडी हैन, आइसकेको छ। यसमा चाहिँ DBA डुइङ बिजनेस एज भनेको छ, यो चाहिँ अप्सनल, तपाईले भर्दा पनि भयो नभर्दा पनि भयो हैन, यसले केही फरक पर्दैन। यसमा चाहिँ कन्ट्री अफ सिटिजन भनेको छ। कन्ट्री अफ सिटिजन अब यहाँ सिलेक्ट गर्ने हामीले। अब यहाँ चाहिँ हामीले नेपाल सिलेक्ट गर्ने हो। नेपाल हाले मैले। अनि यो कन्ट्री नेपाल भरिसकेपछि यसमा तल तपाईले अब 3 नम्बर सोध्दैछ। 3 चाहिँ यो अप्सनल अनलेस यु आर क्लाइमिङ अ ट्याक्स भनेको छ। अब यो अनलेस हामीले चाहिँदैन। हामीले यो US 10 और एसएसएन भनेको छ, युएस को लागि मात्रै हो, यो हामी बाहिरको लागि पर्दैन। यसको लागि हामीले फेरि नेक्स्ट गर्ने। अब यसमा चाहिँ तपाईले अब एड्रेस सोध्दैछ, नेपालको एड्रेस। यो एड्रेस चाहिँ तपाईले
एडसेन्स एकाउन्ट बनाउँदाखेरि जुन एड्रेस भर्नु भएको थियो त्यही एड्रेस भर्नु होला यसमा चाहिँ। यसरी मैले एड्रेस पनि सबै भरिसकेको छु, फिलअप गरेको छु। यसै गरी तपाईँ एड्रेस सबै जुन जुन रिक्वायरमेन्ट छ त्यही हिसाबले तपाईँ एड्रेस भर्नु होला। त्यसपछि नेक्स्ट गरेँ। अब यसमा तपाईँलाई के सोध्दैछ भन्दाखेरि आइडेन्टिटी ट्याक्स नेम अफ इन्डिभिजुअल दिप कुमार, कन्ट्री नेपाल भनेर आयो होइन। एड्रेस पर्मानेन्ट एड्रेस सहयोग नगर श्रृङ्खला 31 यो भयो भनेर आयो होइन। मेलिङ एड्रेस श्रृङ्खला गल्ली यति यति एड्रेस काठमाडौँ भनेर आइसक्यो होइन। ट्याक्स ट्रिटीमा आइसकेको थियो। यो ट्याक्स ट्रिटी भनेको चाहिँ यो युएसले चाहिँ हरेक कन्ट्रीहरूसँग चाहिँ एउटा यो ट्याक्स सम्बन्धी चाहिँ इन्कम सम्बन्धी उनीहरूले एग्रिमेन्ट गरेको हुन्छ। यो ट्याक्स ट्रिटीमा चाहिँ हाम्रो नेपालसँग चाहिँ यिनीहरूको सम्बन्ध छैन। त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ यसमा नोमा क्लिक गर्छौँ, किनकि हामी छैनौँ त्यसमा। अझ हेर्नु हो भने तपाईँले इन्डिया चाहिँ छ, त्यसैले इन्डियनहरूले चाहिँ यो यस गर्छ। तर हामी चाहिँ हाम्रो नेपालमा चाहिँ यो ट्याक्स ट्रिटी चाहिँ नभएकोले गर्दा हामी नोमा क्लिक गर्छौँ। नोमा क्लिक गरिसकेपछि अब हामी, किनकि यो यस गऱ्यो भने चाहिँ उनीहरूले कति पर्सेन्ट त्यो ट्याक्स गभर्मेन्टले त्यो दिन्छ, छुट दिन्छ। तर अब हामी चाहिँ नेपालमा त्यो हाम्रो गभर्मेन्टसँग चाहिँ सम्बन्ध नभएकोले गर्दाखेरि त्यो चाहिँ हामीले छुट पाउँदैनौँ। त्यसले चाहिँ हामीले 30% पे गर्नुपर्ने नै हुन्छ। त्यो गर्दा हामी नो गर्ने हो। त्यसपछि हामी क्लिक गर्छौँ नेक्स्ट बटन क्लिक गरिसकेपछि ओपन हुँदैछ फाइल। यहाँ चाहिँ तपाईँको सम्पूर्ण डिटेलहरू आइसकेको छ। ल हेर्नुहोस्, अब तपाईँको ट्याक्स आइडेन्टिटी आइसक्यो, नाम, कन्ट्री आइसक्यो, मेलिङ एड्रेस यो सबै आइसकेको छ। यसमा चाहिँ अब हामीले यो फर्मलाई चाहिँ हामी यसमा चाहिँ कन्फर्म गरिदिने। यसलाई फर्महरू हाम्रो फिलअप भइसकेको छ। यसमा फर्म फिलअप भइसकेपछि अब हामी चाहिँ यसलाई नेक्स्ट गरिदिन्छौँ। यहाँ सबै तपाईँले क्ल्यारिफिकेसन डिटेलहरू आएको छ। यसमा तपाईँले पढ्न सक्नुहुन्छ डिटेल्समा। यो चाहिँ मैले पढ्न टाइम लाग्न सक्छ, त्यही भएर गर्दाखेरि म चाहिँ नपढिकन तल यो सिग्नेचर भन्छ। सिग्नेचर चाहिँ तपाईँले यहाँ जसको नाममा भर्नु भएको छ त्यही नाम लेखिदिनु होला। यहाँ चाहिँ मेरो नाम लेख्दैछु म, किनकि यो एडसेन्स एकाउन्ट मेरो नाममा गरेको छु मैले, त्यही भएर। अब यसमा चाहिँ हामीलाई यहाँ आर यु द पर्सनल लिस्ट इन सिग्नेचर सेक्सन भन्छ। यस हामी त्यो भएकोले गर्दाखेरि अब यसमा चाहिँ हामीले दुईवटा अप्सन छ। यसमा दुईवटा अप्सन दिएको छ। यो दुईवटा अप्सनमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यहाँ चाहिँ यस आई एम द प्रोफेसनल लिस्टेड इन सिग्नेचर सेक्सन एन्ड आई एम कम्प्लिटेड द फर्म एन्ड माई ओनर बिहाफ भनेको छ। अनि त्यसपछि अर्को चाहिँ नो आई एम सिग्नेचर बिहाफ अफ द पर्सनल आइडेन्टिटी। तर हामी चाहिँ सिग्नेचर पर्सन म आफै भएकोले गर्दाखेरि यसमा क्लिक गर्छु, किनकि म आफू वान हो होइन। त्यो भएकोले गर्दाखेरि क्लिक गरिदिन्छौँ। त्यसपछि अब हामी नेक्स्टमा जान्छौँ। हामी नेक्स्टमा गइसकेपछि अब अर्को अप्सन आइसकेको छ। अर्को अप्सनमा चाहिँ अब हामीले यहाँ एक्टिभिटी एन्ड सर्भिस पर्फर्मेन्स भनेको छ। हामी इन द युएस भनेको चाहिँ हामी चाहिँ अब आउट अफ युएस भएकोले गर्दा हामीले चाहिँ यसमा होइन, हामी चाहिँ नोमा क्लिक गर्छौँ। अब यसमा चाहिँ आई क्ल्यारिफाईमा क्लिक गरिदिने हो त्यो, किनकि माथिको अप्सन हामीले क्लियर गर्दैछौँ हामीले होइन। त्यो भएकोले गर्दा अब यसमा चाहिँ दुईवटा अप्सन आउँछ तपाईँहरूलाई फेरि। अब दुईवटा अप्सनमा चाहिँ के हुन्छ भन्दाखेरि आई एम प्रोभाइडिङ द ट्याक्स इन्फर्मेसन अर न्यू एक्जिस्टिङ पेमेन्ट प्रोफाइल हेज रिसिभ माई पेमेन्ट्स। अनि अर्को सेकेन्ड चाहिँ आई एम प्रोभाइडिङ ट्याक्स इन्फर्मेसन इन द एक्जिस्टिङ पेमेन्ट प्रोफाइल द्याट हेज बिन प्रिभियसली रिसिभ माई पेमेन्ट भनेको छ। यसमा चाहिँ दुईवटा अप्सन छ। एउटा चाहिँ छ तपाईँले एउटा नयाँ युट्युबर हुनुहुन्छ जुन तपाईँले पेमेन्ट रिसिभ गर्नुभएको छैन भने यसमा क्लिक गर्ने। र यदि तपाईँ अलरेडी युट्युबर हो र तपाईँले अलरेडी योभन्दा पहिला प्रिभियसली चाहिँ तपाईँले युट्युबबाट चाहिँ पेमेन्ट रिसिभ गरिसक्नु भएको छ भने तलको गर्ने हो। म चाहिँ नयाँ भएकोले गर्दाखेरि आई एम हेज नट रिसिभ पेमेन्टमा चाहिँ म क्लिक गर्दैछु। यदि तपाईँ नयाँ पुरानो तपाईँ अलरेडी रिसिभ गरिसक्नु भएको छ भने यो उसमा चाहिँ क्लिक गर्नु होला सेकेन्डमा। र म चाहिँ अब फर्म सबमिट गर्दैछु, किनकि म चाहिँ नयाँ हो। मेरो यसमा मेरो फर्महरू अप्रुभ भएर आइसकेको छ। ल हेर्नु होला, मैले सम्पूर्ण फर्महरू फिलअप गरिसकेको छु। यो सम्पूर्ण फर्महरू फिलअप गरिसकेपछि ल हेर्नु होला, अहिले यस्तो देखाइरहेको छ एप्रुभ, मेरो स्टाटस चाहिँ एप्रुभ देखाइरहेको छ होइन। अब यो चाहिँ सम्पूर्ण स्टाटस चाहिँ अब हामीले एकचोटि यसलाई हाम्रो रिफ्रेस गऱ्यो भनेदेखि तपाईँको जुन यो नोटिफिकेसन चाहिँ यो हराउन सक्छ। तपाईँको यति हो यो गर्नुपर्ने, यति चाहिँ तपाईँले गर्नुहुन्छ। किनकि यो हेर्नुहोस्, अब हामीले चाहिँ अब जति पनि हाम्रो युट्युबमा इन्कम हुन्छ हामीले चाहिँ 30% चाहिँ युट्युबलाई बुझाउनु पर्ने हुन्छ। हामीले आफ्नो फर्महरू चाहिँ फिलअप गर्नु होला, किनकि हामीले यो मे लास्टमा चाहिँ हामीले जसरी पनि यो सबै सबमिट फर्म गरिसक्नु पर्ने हुन्छ। त्यो भएर तपाईँले पनि छिटै गरिदिनु होला। धन्यवाद, आजलाई यति नै, बाई बाई। नेक्स्ट भिडियोमा फेरि भेट्नेछु।